गुड मर्निङ सबैजनालाई. आज चाहिँ हामी देउराली गुम्पा जाने प्लान गरेको थियो. के भन्दाखेरि त्यहाँ 49 डेज चल्दै थियो कि, अन्त स्लाइटली चेन्ज भयो. अब हामी चाहिँ आज चाहिँ इन्चे गुम्पा जाने, अन्त इन्चे गुम्पामा भेटौँला है. हामी चाहिँ बल्ल इन्चे गुम्पा आइपुग्यो, अन्त यहाँ अगाडि चाहिँ हानमियो केल छ. अब इन्चे गुम्पाभित्र गएर तपाईँहरूलाई भ्यूहरू देखाइदिन्छु अब कस्तो रहेछ गुम्पा. आइसक्रिम चाहिँ नानीहरू भेट्यौँ दिहाल्न. फाइनली एट इन्चे मोनेस्ट्री. यसो पछाडिबाट घुम्छ नि, घुम्नु जान्छ होइन. अन्त होइन मतलब जाँदाखेरि चाहिँ यस्तो जानुपर्छ. अन्त तपाईँलाई कस्तो लागिरहेछ आज यहाँ गुम्बामा आएर? पिस पिस होइन, ब्लेसिङ फिल भइरहेको छ होइन. हाम्रो चाहिँ मेन ब्लकमा जाने, मेन ब्लकमा सरी मेन ब्लकमा जानु रहेछ. भित्र गइकन मजाले पूजा सुजा प्रेस प्रे गरेर चाहिँ जाने. अब हामी आफ्नो लागि मात्रै होइन होइन, तपाईँहरूको लागि पनि के हुन्छ यताउता मागिदिन्छु कि. त्यही अब गर्लफ्रेन्डहरू चाहिँ माग्नुहोस्, पढाइहरूतिर ध्यान गर्नुहोस्, अहिले पढ्ने टाइममा तपाईँहरूको होइन, पढाइमा ध्यान दिनुहोस् है. लस Thank you.
दाजु तपाईको नाम चाहिँ गुम्बा दुर्गन्धर्व के चाहिँ तपाईको नाम गुम्बा दुर्गन्धर्व